स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको 21/7 मा पर्ने सामाजिक पहिचान, विविधता र वर्ग विभाजन भित्र रहेको पाठ 1 मा पर्ने नेपालमा जाति प्रथाको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्दैछौँ। र विशेष गरेर नेपालमा जात प्रथा अर्थात् जाति प्रथाको बारेमा त्यसको सार संक्षेप अर्थात् मूल कुराहरू हामीले चाहिँ यो पाठमा सिक्न गइरहेको छौँ, यो भिडियो अन्तर्गत हेर्न गइरहेको छौँ। र यो पाठमा रहेको नेपालमा जात प्रथाको सार संक्षेप कुराहरू के हो त? सारमा हामीले यो पाठमा के कुराहरू बुझ्नुपर्छ भन्ने बारेमा अब हामी चर्चा गर्न जाँदैछौँ। र सुरुमा त हामीले जात भनेको बुझ्नुपर्छ। यो पाठमा जात भनेको के हो त्यसलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। र जात भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने वंश परम्परा, त्यसै गरी धर्म, गुण, आकृति, वासस्थान आदिका आधारमा विभाजित मनुष्यको वर्गलाई जात भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। वंश परम्परा, कुनै वंश परम्परा, त्यसै गरी धर्म, गुण, आकृति, वासस्थान आदिका आधारमा विभाजित मनुष्यको वर्गलाई जात भनेर हामीले भन्छौँ। अब यही जातबाट चाहिँ जात प्रथा आएको हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। यही जातबाट चाहिँ जात प्रथा आएको हो। र जात प्रथालाई अर्को तरिकाले के गरी पनि व्याख्या गर्न सकिन्छ भने सामाजिक विभेदीकरणको स्वरूपका रूपमा चाहिँ यो जात प्रथालाई लिन सकिन्छ। सामाजिक विभेदीकरणको स्वरूप यो भन्नुको मतलब चाहिँ यसले चाहिँ समाजमा एक किसिमको विभेद ल्याएको हुनाले यसलाई चाहिँ सामाजिक विभेदीकरणको स्वरूपको रूपमा पनि लिन सक्छौँ। अब यो जुन जात प्रथा छ त्यो चाहिँ एउटा सामाजिक प्रथा हो। सामाजिक प्रथा हो, समाजमा रहेको प्रथा हो। कस्तो खालको प्रथा भन्दाखेरि मानिस आफैले सामाजिक बनाएको व्यवस्था अथवा त्यस्तो खालको प्रथा। मान्छे आफैले चाहिँ जातको सृजना गरेको, ईश्वरले जातको सृजना गरेका होइनन् र मान्छे आफैले समाजमा बस्दाखेरि बनाएको एउटा व्यवस्था हो अथवा सामाजिक संरचना पनि भनेर भन्न सक्छौँ हामी। हो, त्यसलाई चाहिँ हामी जात प्रथा भनेर भन्न सक्छौँ है त। समाजमा रहेको प्रथा, त्यही भएर यसलाई सामाजिक प्रथा भनेर पनि बुझिन्छ। र यो चाहिँ मान्छे आफैले समाजमा बनाएको व्यवस्था हो। र यही जात प्रथा जुन छ त्यो चाहिँ विभिन्न समूहमा विभाजित रहेको छ। विभिन्न जात जाति विभिन्न समूहमा चाहिँ यो विभाजित भएको छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। र यो सामाजिक समूह जुन अथवा सामाजिक प्रथा छ, हो, यो सामाजिक प्रथामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा समूहले अर्को समूहलाई चाहिँ आफूभन्दा उच्च र निम्न ठान्दछ र त्यही अनुरूपको व्यवहारहरू गर्दछ। मान्छेहरूको समूह हुन्छ सामाजिक प्रथा भनेर हामीले बुझिरहँदाखेरि, किनभने त्यहाँ चाहिँ समाजमा बस्ने मान्छेहरूमा पनि समूह हुन्छ। त्यसमा कस्ता खालको समूह हुन्छ मान्छेको भन्दा एउटा चाहिँ आफूलाई उच्च ठान्ने खालको मान्छेहरूको समूह हुन्छ भने अर्को चाहिँ आफूलाई निम्न वर्गको निम्न ठान्ने त्यस्तो खालको समूह हुन्छ। हो, त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि उच्च र निच्च अथवा निम्न ठान्ने जुन व्यक्तिहरू छ त्यो समूह अनुसार चाहिँ त्यहाँ चाहिँ यो जातलाई लिएर चाहिँ व्यवहारहरू हुने गर्छ। यो ठुलो जाति, यो सानो जाति, त्यही अनुसारको सोच, त्यही अनुसारको चाहिँ व्यवहारहरू हुने गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो जात प्रथाको उदय कहिले भएको पाइन्छ भन्दाखेरि यो जात प्रथाको चाहिँ उदय भनेको ईसापूर्व 1500 तिर भएको पाइन्छ। ईसापूर्व 1500 तिर भएको पाइन्छ। र विशेष गरेर यो उदय कहाँ भएको थियो भन्दाखेरि चाहिँ इन्डो आर्यन संस्कृतिको उत्पत्तिदेखि जात प्रथा चाहिँ समाजमा रहेको थियो। जात प्रथा उदय चाहिँ ईसापूर्व 1500 मा भएको थियो। र कसरी भयो अथवा कहाँ भयो भन्दाखेरि इन्डो आर्यन संस्कृतिको जुन उत्पत्ति छ त्योदेखि जात प्रथा चाहिँ समाजमा देखिएको भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै अब नेपालमा पनि धेरै अगाडिदेखि यो जात प्रथा चाहिँ रहेको थियो र नेपालमा विशेष गरेर लामो समयसम्म यसले जरा गाडेर बसेको छ र अहिले पनि यो कायमै देखिन्छ नेपालमा। यसका लागि विभिन्न पहलहरू प्रयासहरू भइरहेका छन्
त्यो हुँदाहुँदै पनि तैपनि नेपालमा चाहिँ यो अझै चाहिँ जरा गाडेरै बसेको छ। यो भने यसरी निर्मूल हुन सकेको छैन। त्यस्तै अर्को कुरा नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र प्राप्त भएदेखि जात प्रथा र छुवाछुतका लागि चाहिँ विभिन्न प्रयासहरू भएको छ। त्यसै गरी विक्रम सम्वत 2020 सालमा मुलुकी ऐनले जातीय भेदभावलाई चाहिँ बन्देज नै लगाएको छ। जातीय भेदभावलाई बन्देज नै लगाएको छ। यो जातीय प्रथा अन्त्य गर्नको लागि 2007 सालमा प्रजातन्त्र प्राप्त भएदेखि नै यसको लागि प्रयास भइरहेको छ। र यो जात प्रथा मात्रै होइन, छुवाछुत, यही जातकै आधारमा छुवाछुत पनि मान्छेले विकास गरेको भएको हुनाले यो दुइटैको निर्मूलीकरणको लागि चाहिँ प्रयासहरू भइरहेको छ। त्यस्तै त्यही प्रयासलाई चाहिँ आत्मसात गर्दाखेरि 2020 सालमा मुलुकी ऐन जारी भयो, जहाँ चाहिँ जातीय विभेदलाई बन्देज नै लगाइएको थियो। त्यसपछि बनेका कानुनहरूले पनि यसलाई चाहिँ निरुत्साहित गर्न खोजिरहेको छन्, निरुत्साहित गर्नको लागि प्रयासहरू गरिरहेका छन्, तर पनि सम्भव भइरहेको छैन, सकिरहेको छन् हो। अब यही प्रयासहरू हुँदाहुँदै पनि जातका आधारमा जुन छुवाछुत र भेदभाव छ त्यो अन्त्य हुन सकेको छैन भनेर हामीले बुझ्न सक्छौँ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि। यसरी विभिन्न कानुनहरू बनेर चाहिँ यसलाई निरुत्साहित गर्ने प्रयास गर्दा गर्दै पनि यही जातका आधारमा हुने जुन छुवाछुत छ हाम्रो समाजमा भएको र भेदभावहरू छ त्यो अन्त्य चाहिँ अझै पनि हुन सकेको छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को जाति प्रथाको उत्पत्ति सम्बन्धी केही अवधारणाहरू चाहिँ विकास भएको पाइन्छ। त्यसको बारेमा अब हामी चर्चा गरौँ। जाति प्रथा उत्पत्ति सम्बन्धी केही अवधारणाहरू छन् हो, त्यसको बारेमा हामी चर्चा गरौँ। अब पहिलो छ जातको दैवी अवधारणा। जातको दैवी अवधारणा। त्यस्तै दोस्रो भनेको शास्त्रीय अवधारणाबाट पनि जाति प्रथा सुरु भएको भनेर अहिले बुझ्न सक्छौँ। र अर्को छ व्यवहारजन्य अवधारणा। र अब पहिलोको कुरा गरौँ, जातको दैवी अवधारणाको बारेमा सुरुमा चर्चा गरौँ। जातको दैवी अवधारणाको बारेमा हामी चर्चा गरौँ। र यसमा चाहिँ के हामीले बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ करिब झन्डै 3000 वर्ष पहिलेदेखि चाहिँ विकास भएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जातको दैविक अवधारणा कहिले विकास भएको थियो भन्दाखेरि झन्डै 3000 वर्ष पहिलेदेखि नै यो विकास भएको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब पहिला चाहिँ के थियो भन्दाखेरि पौराणिक कालमा अर्थात् पुराणहरूको समयमा, पुराणको कालमा, पौराणिक कालमा हिन्दू परम्परामा चाहिँ के मानिन्थ्यो, के चाहिँ विश्वास गरिन्थ्यो भन्दाखेरि चाहिँ समाजलाई व्यवस्थित गर्न वर्ण व्यवस्थाको अनुसरण गरिएको थियो। समाजलाई राम्रो बनाउनको लागि विभिन्न वर्ण व्यवस्थाको चाहिँ व्यवस्था गरिएको थियो, त्यो अनुसरणहरू गरिएको थियो, वर्णको अनुसरण गरिएको थियो, जसमा चाहिँ के राखिएको थियो भन्दाखेरि 4वटा पदहरूको सिर्जना गरिएको थियो। 4वटा पदहरूको अथवा वर्णहरूको चाहिँ सिर्जना गरिएको थियो। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र हो। यसरी चाहिँ 4वटा वर्णमा चाहिँ समाजलाई व्यवस्थित गर्ने काम पौराणिक कालदेखि नै भएको थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब सुरुमा छ ब्राह्मण। 4वटा चाहिँ पदहरूको सिर्जना गर्दा अथवा 4वटा वर्णहरूको सिर्जना गर्दा सुरुमा छ ब्राह्मण। अब ब्राह्मण र चाहिँ कसलाई भनिन्थ्यो त्यति बेला भन्दाखेरि जसले चाहिँ बौद्धिक काम गर्छ, अर्थात् बुद्धि विवेकको काम गर्छ, ज्ञान, शिक्षा, सल्लाह र परामर्श दिने काम गर्छ हो, त्यस्तो खालको चाहिँ काम गर्ने व्यक्तिलाई चाहिँ के भनिन्थ्यो भन्दा ब्राह्मण भनेर भनिन्थ्यो है त। त्यस्तै अब क्षेत्री चाहिँ कसलाई भनिन्थ्यो, कसरी क्षेत्रीको पहिचान हुन्थ्यो त्यति बेला भन्दाखेरि जसले चाहिँ सुरक्षा सेवा र शासन गर्ने गर्थ्यो। राजाहरू जसले चाहिँ शासन गर्थे र साथसाथै जसले सुरक्षा दिन्थे, युद्धहरू लड्ने, राज्यहरू जित्ने, सुरक्षा दिने, राज्यको सुरक्षा दिने हो, यस्ता खालका चाहिँ व्यक्तिहरू चाहिँ क्षेत्रीय अन्तर्गत पर्न आउँथे। त्यसै गरी वैश्य भन्ने बित्तिकै चाहिँ जसले चाहिँ उत्पादनमूलक कृषि काम गर्छ, उत्पादनमूलक कृषि व्यापारमा जो रुचि राख्थ्यो त्यति बेला त्यसलाई चाहिँ वैश्य भनेर चाहिँ चिनिन्थ्यो। अर्थात् त्यस्तो खालको चाहिँ एक किसिमको वर्ण चाहिँ व्यवस्था भएको थियो। त्यसै गरी अर्को छ शूद्र। अब त्यति बेला शूद्र चाहिँ कसलाई भनिन्थ्यो भन्दाखेरि श्रम र सिपमा आधारित
जुन काम गर्ने व्यक्ति छ त्यसलाई चाहिँ शूद्र भनेर भनिन्थ्यो। श्रम र सिपमा आधारित काम गर्ने व्यक्ति, जस्तै कि अब कुनै एउटा सिप, लुगा सिलाउने सिप हुनसक्छ, त्यसै गरी जुत्ता सिलाउने सिप हुनसक्छ, त्यसै गरी अन्य यस्तै खालका विविध सिपहरू छन्। हो, त्यो सिपहरू काम गर्ने व्यक्तिलाई शूद्रको रूपमा लिइन्थ्यो है त। यसरी चाहिँ हाम्रो जातको दैवीय अवधारणामा चाहिँ जातलाई यसरी विभाजन गरिएको थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै अर्को छ शास्त्रीय अवधारणा। जातलाई चाहिँ शास्त्रीय अवधारणा अनुसार पनि व्याख्या गरेको पाउँछौँ। र सुरुमा के थियो भन्दाखेरि आदिम समाजमा जात कुल सबै खालको चाहिँ चिज समान थियो। त्यहाँ जात पनि थिएन, कुल पनि थिएन, सबै मान्छे समान थिए। किनभने त्यो समय कस्तो थियो भन्दाखेरि जहाँ चाहिँ मान्छेहरू चाहिँ समाजमा बसेका थिएनन्, अर्थात् आदिम समाजमा मान्छे समाजको रूपमा बसेको थिएन र सबै मान्छेहरू बीच चाहिँ असमानता, भेदभाव यस्तो खालको केही पनि कुरा थिएन। हो, त्यो भएर पछि जब समाजको निर्माण भयो, समाजको निर्माण भइसकेपछि अब एउटा सामाजिक व्यवस्था मान्छेले सुरु गर्यो। हो, त्यही सामाजिक व्यवस्था अन्तर्गत यो जात प्रथालाई पनि उनीहरूले चाहिँ बिस्तारै चाहिँ विस्तार गर्दै लगे भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यति बेला चाहिँ शास्त्रीय अवधारणालाई बुझ्दाखेरि ईसापूर्व 300 देखि 200 सम्म चाहिँ मनुस्मृति काल थियो। हो, त्यही मनुस्मृति कालमा चाहिँ के भएको थियो भन्दाखेरि यो वर्तमान समयसम्म जरा गाडेर रहेको जुन छुवाछुत र जातीय विभेद छ, हो त्यो जड चाहिँ यही समयमा सुरु भएको थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। वर्तमानमा जरा गाडेर बसेको जुन छुवाछुत र जातीय भेदभाव छ त्यो चाहिँ त्यही समय मनुस्मृति कालमै रहेको थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, यति कुरा तपाईँहरूले यसमा याद गर्नु पर्यो। अब त्यसपछि अर्को कुरा भनेको यही शास्त्रीय अवधारणा अन्तर्गत हामीले के कुरा बुझ्नुपर्ने छ भन्दाखेरि त्यसै गरी त्यही समयमा के थियो भन्दाखेरि सिधा सादा शूद्रहरू चाहिँ काममा व्यस्त हुन्थे। जुन एक किसिमको वर्णको विभाजन भएको थियो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। हो, त्यो मध्येमा शूद्रहरू जो चाहिँ काममा व्यस्त रहन्थे, अर्थात् कर्मयोगी थिए, कामहरू गर्थे। हो, तिनीहरूको फाइदा चाहिँ समाजका टाठापाठाहरू, जसलाई चाहिँ माथिल्लो जात भनेर भनिन्थ्यो, हो तिनीहरूले चाहिँ त्यो फाइदा उठाए टाठापाठाबाट, उनीहरूको श्रम शोषण गरे त्यो समयमा है त। यसै गरी अब यो टाठापाठाले गर्दाखेरि नै जातिगत चाहिँ समूह निर्माण गरे। यो टाठापाठा, समाजमा रहेका टाठापाठा व्यक्तिहरूले चाहिँ श्रम शोषण गर्नको लागि चाहिँ जातिगत समूह निर्माण गरे, जसले चाहिँ छुवाछुतलाई धार्मिक कानुनका रूपमा चाहिँ समावेश गरेको थियो। त्यो कुरा हामीले बुझ्नु पर्यो। र यस्तै हो, अब संसारभरि नै बलियोले निर्दोलाई, धनीले गरिबलाई, बाठोले सिधासादालाई हेप्ने र थिचोमिचो गर्ने प्रवृत्ति छ। संसारभरिकै रीत हो यो। संसारमा बलियो मान्छेले निर्दोलाई, कमजोरलाई, त्यसै गरी धनीले गरिबलाई, बाठोले सिधासादालाई हेप्ने र थिचोमिचो गर्ने, अन्याय गर्ने प्रवृत्ति छ। त्यही प्रवृत्ति अनुसार त्यो समयमा पनि समाजका टाठापाठाहरूले चाहिँ के गरे भन्दाखेरि जो चाहिँ काम गर्थे, आफ्नो मजदुरी गरेर खान्थे, आफ्नो मिहिनेत गरेर खान्थे, त्यस्ता खालका शूद्र वर्णका व्यक्तिहरूलाई चाहिँ श्रम शोषण गरे र जातिगत समूह निर्माण पनि गरे उनीहरूले। र जसले गर्दाखेरि चाहिँ छुवाछुतलाई धार्मिक कानुनको रूपमा पनि समावेश गरियो। अब त्यसको साथसाथै अर्को के कुरा भयो भन्दाखेरि जातीय विभेदका आधारमा कानुन निर्माण पनि भयो। जातीय विभेद छ जुन छ त्यही अनुसार चाहिँ कानुनहरू निर्माण भयो र त्यही आधारमा चाहिँ समाज विभाजन भयो। यही जातीय आधारमा जुन जातको विभाजन भयो, जातको आधारमा चाहिँ कानुनको निर्माण हुने बित्तिकै यही जातको आधारमा चाहिँ समाजको विभाजन हुन पुग्यो। र जो चाहिँ अलिकति पीडित व्यक्ति छ, जसलाई चाहिँ समाजले हेपेको छ, त्यस्ता सबै वर्गलाई चाहिँ शूद्रमा चाहिँ गनिन थाल्यो। जो चाहिँ अलिकता गरिब छ, चाहिँ निमुखा छ, हो यी सबै चाहिँ यिनीहरूलाई चाहिँ शूद्रमाथि राख्ने गरियो।
र जातका आधारमा समाज विभाजन भइसकेपछि अन्य विभिन्न कारणले हेपाइमा परेका जुन जाति छ, वर्ग छ, हो तिनीहरूलाई पनि शूद्रको रूपमा चाहिँ हेर्न थालियो। हो यही शूद्रहरूलाई चाहिँ अमानवीय व्यवहार गरियो, यिनीहरूमाथि दमनहरू गरियो त्यो समयमा है त। समाजका टाठाबाठाहरूले चाहिँ यसरी थिचोमिचो गरे। त्यसै गरी अब समाज कुनै व्यक्ति समाजबाट बहिष्कृत गर्यो भने, समाजबाट चाहिँ उसले नराम्रो काम गरेर समाजबाट बहिष्कृत भयो भने उसलाई चाहिँ केमा राखिन्थ्यो भन्दाखेरि त्यही शूद्रको वर्गमा राखिन्थ्यो। हो यस्तो खालको काम पनि त्यति बेला भएको थियो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब यसरी शूद्रहरू चाहिँ यसरी थिचोमिचोमा पर्दाखेरि उनीहरू एक भई प्रतिरोध गर्नुको सट्टा शूद्रहरू बिचमा पनि छुवाछुतको चाहिँ एक किसिमको भाव सिर्जना हुँदाखेरि थप समस्यामा चाहिँ परेको देखिन्छ र जातीय प्रथा झन् चाहिँ विकृत रूपमा पुगेको देखिन्छ र सबै व्यक्तिले चाहिँ एक किसिमको जो चाहिँ शूद्र वर्णमा राखिएका थिए उनीहरूले चाहिँ विरोध गर्नुको सट्टा उनीहरू एक आपसमै चाहिँ छुवाछुतको भावना ल्याए। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एक किसिमको आफ्नो न्यायको लागि आवाज उठाउनु पर्ने हो, त्यो गर्न सकेनन् र सधैँ उनीहरू दमनमै परिरहे। यसरी जातीय विभेदलाई चाहिँ धर्म र संस्कृतिसँग जोडेर व्यवहार गर्न थालिएको कारण आजको दिनसम्म पनि यो हिन्दू समाजबाट पूर्णतः रूपमा यो छुवाछुत हट्न नसकेको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल अब यो पछि अर्को छ व्यवहारजन्य अवधारणा। जातीय प्रथाको अर्को अवधारणा भनेको व्यवहारजन्य अवधारणा र यसमा चाहिँ के छ भन्दाखेरि विशेष गरेर हामीले के कुरा बुझ्नुपर्छ यसमा मुख्य रूपमा भने रुचि, प्रतिभा र कर्मका आधारमा जातीय विभाजन हुन्छ र यही चिज यो जुन जातीय विभाजन विकृत हुँदै चाहिँ धर्मको आडमा जन्मअनुसारको जातको विभाजन हुन पुग्यो। जुन मान्छेको एउटा रुचि, प्रतिभा, कर्मको आधारमा एउटा जातीय विभाजन गरिएको थियो त्यो चाहिँ विकृत बनाइयो। त्यसलाई विकृत बनाएर चाहिँ धर्मको आडमा चाहिँ अब जातको विभाजन हुन थाल्यो अथवा त्यसै गरी जन्मको आधारमा जातको विभाजन हुन थाल्यो र जसले गर्दाखेरि के भयो भन्दाखेरि जुन सिपगत वर्गीकरण गरी पुर्ख्यौली र पुस्तौनी पेसा बन्न पुगेको अवस्था सिर्जना भयो र जो व्यक्ति चाहिँ पुर्ख्यौली रूपमा अथवा पुस्तैनी रूपमा चाहिँ जसबाट जन्मिन्छ अथवा उसको पुस्ता को थियो त्यही अनुसार चाहिँ उसको जात चाहिँ भनेर तोकिन थाल्यो अथवा सिपगत आधारमा। जस्तै कि यसलाई बुझ्नको लागि एकदम सहज उदाहरण, कुनै व्यक्तिले जुत्ता सिलाउँछ अथवा फलामको काम गर्छ भने अब ऊबाट आउने सन्तानले पनि त्यसैलाई निरन्तरता दिँदै त्यही सिपलाई चाहिँ निरन्तरता दिँदै त्यही पुर्खौली पेसालाई धान्दै चाहिँ ऊ पनि त्यही वर्गमा पर्न आउँछ भनेर भन्न खोजेको। अब यसको परिणाम के भयो भन्दाखेरि यसको परिणाम चाहिँ शूद्र र वैश्यहरूको राजनैतिक, प्रशासनिक र आर्थिक अधिकार गुम्दै गयो र त्यो अधिकारहरू पनि कुण्ठित हुँदै गए भनेर हामीले बुझ्न सक्छौँ। जुन एउटा सिप उनीहरूले अँगालेका थिए, धर्मको आडअनुसार जातको विभाजनको प्रचलन सुरु भएपछि सिपगत वर्गीकरणमा चाहिँ पुर्खौली र पुस्तौनी उनीहरूको पेसा भएको थियो हो, जसको परिणामस्वरूप के भयो भन्दाखेरि उनीहरूले चाहिँ शूद्र र वैश्य जस्ता वर्णहरूले चाहिँ राजनीतिक, प्रशासनिक र आर्थिक अधिकार पनि गुमाउँदै गए र अधिकारबाट उनीहरू कुण्ठित हुँदै गए। र अब नेपालको सन्दर्भमा चर्चा गर्दाखेरि नेपाली समाजमा चाहिँ विशेष गरेर प्रचलित जुन जाति प्रथा छ त्यसलाई चाहिँ जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा मुलुकी ऐन जारी गरी कानुनी मान्यता दिएर त्यसलाई झन् अझ कडा बनाइदिए। त्यो कुरा हामीले बुझ्नुपर्छ। जुन जातीय प्रथा त छँदै थियो त्यसलाई अझ कडा बनाइदिए, किनभने उनले मुलुकी ऐन जारी गरे र त्यसलाई अझै कडा बनाइदिए। अब यो जाति प्रथा भनेको फेरि कस्तो हो भन्दाखेरि न त यो जैविक हो न त धार्मिक नै हो, यो त मान्छेले बनाएको, मान्छेले चाहिँ समाजमा रहँदाखेरि बनाएको एउटा व्यवस्था हो जसले चाहिँ व्यक्ति बिचमा विभाजन ल्याउनको लागि मद्दत गरेको छ अथवा विभाजन ल्याएको छ। यसलाई सकारात्मक भन्दा पनि नकारात्मक पक्षबाट हामीले हेर्न सक्छौँ है। यसले विभाजन ल्याएको छ, अन्य धेरै कुराहरू पनि यहीसँग जोडिएर आएको छ जसले चाहिँ समाजलाई नकारात्मक असर पारिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ है त। अब यही चिज चाहिँ हाम्रो समाजमा आज पनि ज्वरो गाडेर चाहिँ बसेको छ र यसको उन्मूलनको प्रयास पनि आजसम्म पनि जारी नै छ भनेर हामीले यो पाठमा बुझ्नुपर्ने हुन्छ
है त। यति कुरा चाहिँ हामीले यो पाठमा याद गर्नु पऱ्यो। जात चाहिँ भनेको के हो सुरुमा, त्यसपछि जातको विभिन्न अवधारणा छ, जातको दैविक अवधारणा छ, त्यसै गरी शास्त्रअनुसार चाहिँ शास्त्रीय अवधारणा छ र व्यवहारजन्य अवधारणा छ। हो, यही कुराहरू चाहिँ हामीले यो पाठमा मूल भावको रूपमा, सारको रूपमा बुझ्नु पऱ्यो।